आज सानसानो नानीहरू पनि आउनुभएको छ। यसभन्दा अगाडि सानसानो नानीहरू आएको भन्दै एकजना व्यक्तिले अलिकति अब्जेक्सन गर्नुभएको थियो, विरोध जनाउनु भएको थियो। आज निकै सानसानो नानीहरू छ। नानीहरूको टी सर्टमा युनाइटेड डान्स एकाडेमी, युनाइटेड डान्स एकाडेमीबाट आउनुभएको छ। हामी युनाइटेड डान्स एकाडेमीका प्रोभाइडर पनि हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो मिडियामा। आज सानसानो नानीहरू पनि ल्याउनु भएको छ। यसभन्दा अगाडि सानसानो नानीहरू ल्याएको छ भनेर बालबालिका सम्बन्धी ऐनको कुराहरू पनि भइरहेको छ। के छ यो कानुन चाहिँ छ, तर पनि अब नानीहरूले पनि एउटा किताबी ज्ञान सँगसँगै आउट नलेजहरू पनि सिक्नुपर्छ। यो वन जोगाउनु भन्ने कुरा चाहिँ सानो नानीहरूलाई अहिलेदेखि सिकाउनु पर्छ। श्रम महिनासँग त्यस्तो कुनै पनि कुरो बाजिँदैन, बाजिँदैन, श्रम महिना लाग्दैन यसमा। आज युनाइटेड डान्स एकाडेमीका विद्यार्थीहरू सानसानो नानीहरू पनि छन्, उनीहरूसँग डान्स सिकिरहेको छ। उनीहरू चाहिँ अहिले हाम्रो गएको विगत वर्ष पनि हामी आएको थियौँ माथि परिसरमा, त्यही कार्यक्रम पनि निरन्तर छ। यो डान्स आइडल भन्ने कार्यक्रम, डान्स आइडल, हजुर, हाम्रो स्कुल डान्स आइडल, कतिजना छ आज? आज 70 एभव छ। 70 एभव ल्याउनु भएको छ। के हो यो, मेरोको सँगले उर्दी जारे गरेर आउनुभएको कि होइन? अब तपाईँहरू स्वतस्फूर्त रूपमा आउनुभएको? हामी युनाइटेड डान्स एकाडेमी चाहिँ स्वतस्फूर्त रूपमा हामी सहभागी हुनुपर्छ, हजुर, हाम्रो पनि त्यहाँ सहभागिता हुनुपर्छ भन्ने एउटा मूलत हाम्रो उद्देश्य। त्यसमा पनि अब अहिलेको विद्यार्थी धारण नगरीका विद्यार्थीहरू चाहिँ मेरो सब भन्ने बित्तिकै आफैमा इन्सपायर छ, एकदम एकदम एक्साइटेड, अहिले उहाँहरूकै प्रतीक्षामा अहिलेसम्म कतिखेर आउनुहुन्छ, कतिखेर आउनुहुन्छ। हामी एकचोटि उहाँसँग फोटो खिच्छौँ, एक त उहाँसँग बोट बिरा रोप्छौँ, उहाँको हामी एउटा एक दुईवटा स्पिच सुन्छौँ भने उहाँहरू आतुर हुन्छ। यस्तो यस्तो क्रेज छ है। तर भनिरहँदाखेरि मेयरको पछिल्लो समयमा भनौँ न यो खानेपानीको महसुलको वृद्धिको कुरोहरू आइरहेछ। आज म विशेष गरी खानेपानी महसुल वृद्धि गरिएको र हिजो मात्र 10 राजनीतिक दलले 72 घन्टे अल्टिमेटम दिइसकेको छ, यस विषयमा म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले एउटा धरानको उपभोक्ता, धरानको नागरिक, मेरो सरकारले कर्मचारीहरूलाई अलिकति तलब दिन पुगेन भन्ने कुरोहरू, अनि सप्तकोशीमा पानी ल्याउनु पऱ्यो यस्तो कुरोहरूलाई मध्यनजर गर्दै अत्याधिक खानेपानीको महसुल वृद्धि गरिएको भनेर आन्दोलन भइरहेको छ, विरोध भइरहेको छ। तपाईँ के भन्नुहुन्छ, तपाईँको जानकारी छ? यो सम्बन्धी मलाई त्यति थाहा भएन, जानकारी छैन, छैन। अब जानकारी लिनु पर्नुहुन्छ। अब चाहिँ म अब अहिले मैले थाहा पाएँ, अब त्यसपछि म पनि अध्ययन गर्छु एउटा धरानको नागरिक भएको नाताले, हजुर, किनभने सबैजना सबैजना सहक बसेर सहकार्य गर भने राम्रो हुन्छ नि त होइन? कर्मचारी पाल्नै पनि हुन्छ होला। तपाईँको खानेपानी जस्तो फेरि खानेपानीको मुद्दा उठान गरेर उहाँ अगाडि आउनुभएको, खानेपानीलाई नै मूल्य वृद्धि गर्नु, महसुल वृद्धि गर्यो भने त पक्कै पनि जनताले फेरि त होइन जुनसुकै जनपद आए पनि हुन्छ भन्ने हुन्छ नि होइन? त्यसमा चाहिँ अब मेरो सबै सोच विचार गरेर सोच्नुभयो भने धरानवासीको लागि हजुर हुन्छ। जानकारीलाई धेरै धेरै धन्यवाद। हाम्रा साना साना नानीहरू हुनुहुन्छ, अत्यन्त सानसाना। नानीको नाम के हो भन त? हजुर, सिमरन राई। कति वर्ष पुग्यो? हजुर, 4 वर्षको। अनि 7 अनि डान्स सिकिँदैछ, डान्स गर्न आउँछ, डान्स गरेर देखाउने हामीलाई आज, आज मेयरलाई देखाउने, डान्स देखाउने होला नि होइन? नदेखाउने नदेखाउने, कति हेर्नु त कति हेर्नु त, मेयरलाई डान्स देखाउने नै देखाउने, मेयरलाई त डान्स गरेर देखाउनु पऱ्यो नि त होइन? हामी यता ब्यानर पनि देखाउँछौँ, ब्यानरमा युनाइटेड डान्स एकाडेमी धरान सुनसरी वृक्षारोपण कार्यक्रम 2081 भनेर उहाँहरू गत साल पनि आउनुभएको थियो र यो साल पनि निरन्तरता भनेर जानकारी दिइसक्नुहुन्छ। अत्यन्त सानसाना नानीहरू हुनुहुन्छ, सहभागी हुनुहुन्छ। बोलु, तिम्रो नाम के हो भनेर? निशिका नृतिज्ञा जोशी। तिम्रो हातको बिरुवाको नाम थाहा छ तिमीलाई? थाहा छैन है? आज बिरुवा रोप्न आएको हो, डान्स गर्न आउँछ, त्यो बिरुवा बोकेर यसरी एकपल्ट गरेर हल्लेर देखाउनु त, सिमसिमै पानीमा यसो हल्लेर देखाउनु त ल, सिमसिमै पानीमा है, कहिले ल आउँदैन डान्स, एकदेखि डान्स गर्न आउँदैन,
कसले डान्स गर्न आउँछ? आउँछ भरे अब मेयरलाई डान्स देखाउनु पर्छ है, देखाउने नै देखाउने। कुन चाहिँ गीत त्यस्तो तयारी गरेर ल्याएको छ डान्स गर्नलाई? सिकेको डान्स कुन गीतमा डान्स गर्न आउँछ? माया गर माया गर भन्ने हो आहा। अनि त्यहाँ त फेरि अब केटा केटी दुईजना नाच्नु पर्यो हुन्छ होला नि त, तिम्रो जोडी चाहिँ ए ल भनेपछि आज मेयरलाई डान्स देखाउने है। कोही पनि आएको थियो माथि भेरेटारमा, भेरेटारमा वृक्षारोपण गरेर बिरुवा आएको थियो है। ल धेरै धेरै धन्यवाद हजुर। ए नमस्कार, तिम्रो नाम भन्नु त? मेरो नाम स्वयंसार राई हो। स्वयंसार राई, धरण कतिमा हो? उन्नाइसमा। कतिमा पढ्छौ तिमी? फोरमा। क्लास फोरमा डान्सहरू सिकाउँछ सिकाउँदैन? स्कुलमा, स्कुलमा पनि सिकाउँछ है। अनि कस्तो खालको डान्स गर्नु मन पर्छ? लोकगीतमा ब्रेक डान्स होला, के डान्स होला, सबै सिकाउँछ? सबै मनपर्छ है। जस्तै शुक्रबार डान्स गराउँछ कि अरू बेला पनि डान्स गराउँछ कि स्कुलमा कति बेला डान्स गराउँछ? अब एक्जाम सकिएको सकेन, छुट्टी भइसक्यो है, एक्जाम पनि सक्यो, अब क्लास भइसकेपछि डान्स सिकिन्छ। एकदम डान्स गर्न मनपर्छ है, सानैदेखि डान्स गरिरहेको छ है। अनि कस्तो गीतमा आज आज मेयरलाई डान्स देखाउने हो? डान्स देखाउने है मेयरलाई आहा। अनि मेयरसँग यसभन्दा अगाडि मेयर देखेको छ? मेयरहरूको साङमा देखेको है, पहिले पनि आएको थियो, पोहोर आएको थियो हो। ओहो, अनि मनपर्छ फेरि घुमघाम गर्न? धेरै मान्छेहरू छ तिमीलाई घुमघाम गर्न मनपर्छ है? आहा, तिम्रो क्लासमा चाहिँ कतिजनाले डान्सहरू गरिरहेको हुन्छ? कतिजना छन्? चार पाँचजना हुनुहुन्छ। पुरा कम्पिटिसन हुन्छ कि को भन्दा को कम भन्ने, आ म जान्दछु उसमा म जान्दछु भन्ने हुन्छ होला नि है? फर्स्ट पनि हुन्छ डान्समा? डान्समा फर्स्ट पनि हुन्छ? हुन्छ है, तिमी फर्स्ट भएको छौ? फोर्थमा है, अब फर्स्ट हुने डान्समा पनि। अनि इक्जाममा चाहिँ कस्तो हुन्छ? इक्जाममा चाहिँ फर्स्ट, इक्जाममा मैले फर्स्ट, तर डान्समा चाहिँ फोर्थ भयो। फोर्थमा ए त्यसो अब ज्यादा तिम्रो चाहिँ क्लासमा स्टडीमा चाहिँ ज्यादा ध्यान गएको छ, त्यो अत्यन्त राम्रो हो। तिम्रो प्रतिभालाई पनि फेरि अगाडि बढाउनु पर्ने हुन्छ है, डान्स अनि स्टडीमा। ओके, धेरै धेरै धन्यवाद। युनाइटेड डान्स एकाडेमी धरानका विद्यार्थीहरूसँग मैले कुराकानी गर्दैछु। उहाँहरूको ठुलो सहभागी ठुलो सङ्ख्यामा आउनुभएको छ, सानसानो ठुल्ठुला पनि हुनुहुन्छ, यता अलि ठुल्ठुलाहरू हुँदो रहेछ। यो डान्स एकाडेमी मात्र छ है, अब ठुल्ठुलाहरूलाई चाहिँ अब मजाले पुरा पर्फेक्ट रूपमा डान्स गर्न आउँछ होला, आउँछ। योभन्दा अगाडि तिहारहरूमा पनि सहभागी भएको छ है, कस्तो कस्तो डान्सहरू सिकाउँछ त्यहाँनिर चाहिँ? हाम्रो नेपाली संस्कृतिमा भएको सबै, जस्तो राई लिम्बू कल्चरल डान्सहरू। अनि कल्चरल डान्स बाहेक अरू ब्रेक डान्सहरू अरूहरू हुनु चाहिँ हुन्छ, तर प्रायः जस्तो हाम्रो धेरै चाहिँ कल्चरल डान्सहरू नै मनपर्छ, अहिले नेपाली संस्कृतिमा भएको कल्चरल डान्स। कल्चरल डान्सहरूलाई संरक्षण गर्नु पर्यो, जोगाउनु पर्यो भन्ने छ, त्यही भएर अलिकति अगाडि पनि अहिले लोप दिँदै गएको छ कल्चरल डान्सहरू, त्यही भएर हामीले चाहिँ हाम्रो नेपाली संस्कृति जस्तो हुन्छ नि कल्चरल डान्सहरूले अघि बढाउँदैछ। यहाँ दामी कुरो यार, यो हो नि, अरू डान्स त गरिरहेको हुन्छ नि त नि, तर हाम्रो डान्सहरू हाम्रो लोक भाकामा गाउने नाच्ने नृत्यहरू चाहिँ हराइरहेको छ, त्यसमा विशेष यो युनाइटेड डान्स एकाडेमीले फोकस गरेको छ है। यत्रोजना सबैले डान्स गर्छ, अनि ठुलो हलमा अब सबैले एकजना ग्रुपमा
सिकाउनु पर्यो त ठुलो हल चाहिन्छ होला सबैले देखिन्छ र कि पाटपट गरेर हुन्छ पाटपट गरेर हुन्छ है जुनियर सिनियर त्यसरी छुट्टा छुट्टै गरेर गरेको हाम्रो चाहिँ अहिले आइडल चल्दैछ डान्स एकाडेमीको आइडल चल्दैछ अहिले हाम्रो चाहिँ आइडल चल्दैछ त्यही आइडलमा हामी यही सबैजना सहभागी भएकोले गर्दाखेरि चाहिँ उहाँहरू सबै यो आइडलको लागि सहभागी हुनुहुन्छ हामी आइडलको लागि सहभागी हो सबैजना कतिजना सहभागी छ के सो यस्तो हामी टोटल हामी टोटल त थाहा छैन तर धेरैजना छौँ यहाँ आउनुभएको सबै आइडलमा भिड्दै हुनुहुन्छ आइडलमा अहिले फर्स्ट चरण सेकेन्ड चरण के छ थर्ड चरणसम्म छ थर्ड चरण छ अहिले कति चरणमा चलिरहेको छ अहिले हामी सेकेन्ड चरण फर्स्ट चरण पार गरिसक्यो सेकेन्ड सेकेन्डदेखि थर्डमा पुग्छ अनि त्यहाँदेखि फाइनल ग्रान्ड फिनाले हुन्छ के छ त्यहाँनिर ग्रान्ड फिनालेमा पुरस्कारहरूको कुरोहरू के छ त्यसो छ हाम्रो पुरस्कारहरूको कुरो चाहिँ फर्स्टलाई चाहिँ वान लाख रुपिस सेकेन्डलाई 15,000 थर्डलाई 25,000 एक लाख अनि 50,000 अनि 25,000 अनि ट्रफी चाहिँ छँदैछ गिफ्ट टेम्परहरू त इनफ छँदैछ है धेरै धेरै धन्यवाद धेरै धेरै बधाई मजाले डान्स गर्नु होला जुनियरहरूलाई मजाले सिकाउनु पर्ने रहेछ है आफूहरू सिनियर कि जुनियर सिनियर भनेको जुनियर यो भाइ भएर जुनियर हो है अनि आज वृक्षरोपण गर्न आइयो वृक्षरोपण गर्दा गर्दै पनि पुरा यसरी हल्ने चाहिँ रोप्नुपर्ने हुन्छ नि त्यसो गर्दा डान्स त है हावा लाग्दै लाग्दै हावा चल्दा चल्दै रोप्दा रोप्दै पनि म्युजिक बज्यो भने त डान्स यसरी गर्नुपर्ने हुन्छ होला है अनि हामीले पनि क्यामराम्यानहरू पनि यसरी हल्लिएर डान्स गर्नुपर्ने हुन्छ होला हामीलाई पनि जोस आउँछ नि त कहिले नाचिरहेको देख्दा है भने चाहिँ आज मेयरहरूसँग मलाई डान्स देखाउने हो अब उहाँले बोल्नुहुन्छ है दर्शक मित्रहरू युनाइटेड डान्स एकाडेमीको यति बेला डान्स एकाडेमीको आइडल चलिरहेको भन्ने प्रश्न गरिरहेको छ र डान्समा सहभागीहरू उहाँहरू पनि विश्वकपमा सहभागी हुनुभएको छ त्यति बेला मेयरहरूसँग आइसक्नु भएको छ मेयरहरूसँग आइसकेपछि अब के सम्बोधन हुन्छ र यहाँबाट मुभ हुन्छ यो नियमित हो अनि नाच्नु गाउने पनि हुन्छ हामी व्यापक रूपमा जनसहभागी भएको आज पनि देख्न सक्छौँ आज त्यस्तो खासै अप्ठ्यारो गाह्रो छैन अरू रोड छ तथापि अलिकति खतरा हुनसक्छ कि ट्राफिकको कारणले गर्दाखेरि निकै जोगिनुपर्ने हुन्छ होसियारी हुनुपर्ने हुन्छ यदि त्यस्तो नभए खण्डमा दुर्घटना हुनसक्छ दुर्घटनाबाट पक्कै बस्नुपर्ने हुन्छ र मैले डान्स एकाडेमीका विद्यार्थी भाइ बहिनीहरू साथसाथै त्यहाँका प्रशिक्षकहरूसँग पनि कुराकानी गरिसकेको छु विशेष गरी मैले तपाईँलाई भनिसकेँ अब यसभन्दा पछाडिको एपिसोडमा यसभन्दा पछाडिको भिडियोमा तपाईँहरूलाई यो करपुति सम्बन्धित कुरोहरू म सहभागीहरू सम्झौताहरू जो अभियन्ताको कुरोहरू गर्नुहुन्छ अभियन्तामा लाग्नुहुन्छ उहाँहरूसँग यी कुरोहरू गर्नेछु र यति बेला युनाइटेड डान्स एकाडेमीका भाइ बहिनीहरूको व्यापक सहभागिता छ उहाँहरूको यति बेला आइडल चलिरहेको छ भनिरहनु भएको छ आइडल चलिरहेकोमा त्यसै भए अनलाइन टिभी परिवारबाट पनि हार्दिक शुभकामना अनि आज डान्स देखाउँछु भनेर छ पक्क पनि डान्स देखाउने समय पनि हुन्छ नाचिन्छ पनि आज पनि मौसमले साथ दिएको छ अब केही पछाडि पानी पऱ्यो भने पनि बाइकतिर एउटा धुम्मिरहेको अवस्था छ मौसम बदली भइरहेको अवस्था छ र युनाइटेड डान्स एकाडेमीका भाइ बहिनीहरू डान्स देखाउँछु भनेर पनि आतुर भइरहेको हामी देखेका छौँ